गुल्मीको सदरमुकाम तम्घास बजारदेखि करिब 7 किलोमिटर दक्षिणतर्फ रेसुङ नगरपालिका वडा नम्बर 5, 6 र 7 को संगम स्थल उनायचौरमा ट्री हाउस निर्माण गरिएको छ। 2 महिना अघि प्राकृतिक रूपमा बनाइएको यस हाउसले पर्यटकलाई आकर्षण गर्दै लगेको छ। ट्री हाउसको अवलोकनका लागि दैनिक 100 को संख्यामा पर्यटक यहाँ पुग्ने गरेको उनायचौर नगर उद्यान समितिका हेरालु घनश्याम पन्थी बताउँछन्। पर्यटकको कारण साह्रै नै आइराख्नुभएको छ। चतुर्दशीको दिन मैले 800 टिकट जति काटेको हुँ, अरू त्यसपछि पनि टिकट काटिराखिएको छ। लगभग 2 महिना आज पुरा भए। घुमेर आनन्दित हुनका लागि पर्यटकहरू दिनौँ भिड लाग्ने गर्दछन्। घुम्नका लागि रमाइलो ठाउँ रहेको अवलोकनमा आएका पर्यटकहरूले प्रतिक्रिया दिएका छन्। खुसी लागेको छ। म धेरै जिल्लाका धेरै ठाउँमा घुम्दा पनि यस्तो खालको चाहिँ यस्तो प्रकृतिको घर मैले देखिरहेको थिइनँ। अहिले चाहिँ एउटा रुखमाथि आर्टिफिसियल चिजमा यो मनोरम दृश्यसहितको एउटा यो जुन भिजुअल देखिन्छ यो अति राम्रो र चाहिँ सन्तुष्टि हुने खालको मैले पाएको छु। बालकदेखि वृद्धावृद्धहरूसम्म अहिले यस रुखको घरमा चढेर आनन्द लिइरहेका छन्। सल्लाको रुखमा फलामको सिँढी राखेर रा बनाइएको उक्त रुखको घरमा प्रदेश 5 सरकारको झन्डै 13 लाख रुपियाँ लगानी भएको छ। ट्री हाउससँगै उक्त स्थानमा पिकनिक स्थल र खेल मैदान समेत निर्माण गरिएको छ। रेसुङ्गा नगरपालिकाको आर्थिक विकासमा यस ट्री हाउसले महत्त्वपूर्ण टेवा पुर्याउने देखिएको छ।